गाइस वेलकम टु सुमन दिदी ब्लग। आज चाहिँ होइन अब सुमन दिदी अब रसुवा आउनु भएको छ नि हेर्नु होइन अब रसुवा आउनु भएको छ नि हामी चाहिँ अब यत्तिकै हिँड्दै गयो हिँडिरहेको अब हिँडिरहेको मतलब हिँडि नै रह्यो होइन अब हिँड्दैछौँ यसो तलतिर जानु पऱ्यो अब देखाइदिउँ न हामी पनि रसुवा कस्तो छ म बस्ने ठाउँ अब मेरो घर रसुवा हामी अहिले रसुवामा आइपुगेका छौँ। यहाँ हेर्नुहोस् हाम्रो काले काले भाइ गोरे गोरे भएको छ अहिले। अहिले चाहिँ म चप्पलमा छु, चप्पलमा हिँडिरहेको छु। हेर्नुहोस् रसुवा त्यसको नाम के हो मैले अलिक बिर्सिएँ, मलाई राम्रोसँग थाहा भएन। त्यो यहाँको अलि ठुलो हस्पिटल हो अरे। त्यताबाट मेरो भाइ आउँदैछ। यहाँ चाहिँ हाम्रो सानीको घर छ। हजुरहरू पत्ता लगाउनुहोस् कुन हो भनेर। हाम्रो सानीको घर यहाँबाट हाम्रो सानरी आउँदै हुनुहुन्छ झोला बोक्दै। यहाँ त यत्रो ठुलो घर बनिसकेको छ। हेलो सानरी, हेलो भनिदिनु। हेलो यसरी भनिदिनु। हेलो हेलो बाई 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 बाई। यहाँ विश्वास तिमी त धेरै ह्यान्डसम ह्यान्डसम देखिरहेको छौ त। हो र राम्रो ठाउँमा जन्मिसकेपछि त पुरै यस्तो डाँडा पाखा हरियाली है विश्वास। त्यस्तो त्यो सहरबाट एकैछिनमा आउँदाखेरि रमाइलो छुट्टी हुँदो रहेछ क्या। कस्तो भइरहेको छ दसैँ? रमाइलो एकदमै रमाइलो। काठमाडौँबाट अलि धेरै दिनपछि आउँदा कस्तो फिल हुँदो रहेछ? एकदमै रमाइलो मतलब एकदमै राम्रो फिल भइरहेको छ अब नराम्रो त भन्नु पर्दैन काठमाडौँमा तर धुलो रहेछ गाडी आयो। बाई बाई। हामी हाम्रो भाइ गीत गाउँदै हिँडिरहेछ। हेर्नुहोस् कति राम्रो देखेको छ कि भ्यू हो के कुरा गर्नु। त्यो चाहिँ के अरे ऊ त्यो के भन्छ अरे विशेष त्रिशुली उता छ त्रिशु ए बेद्रावती रे। अनि त्योभन्दा अलिक पर त्रिशुली त्यहाँ नुवाकोट आउँछ। त्यसपछि अनि हाम्रो मामा घर आउँछ। रसुवाको पावर प्लान्टै अब चाहिँ हाम्रो बत्ती केही भयो भने यहाँ आएर सोध्नुपर्ने देखियो फोटोहरू गर्ने हो। त्यो भए पनि यत्रो ठुलो छैन यहाँ त राति पनि काम हुनुहुन्छ अहिले पनि काम सकेर हुन्छ हेर्नु छ। यहाँबाट के देख्छ अरे? हामी यहाँ भर्याङ चढ्दैछौँ। यसले लास्टै हिँडायो मलाई लास्टै थकाइ लागिसक्यो। यो चाहिँ के सहर हो र हो? आया आया मम्मी आगे तो देखो हो तेरा कति धेरै झर्ना छ कति धेरै छ। ओ दामी दामी दामी। कहाँ कुन चाहिँ हो मैलुङ झर्ना? उहाँ परको ऊ त्यो ए ऊ त्यो हो रे गाइस मैलुङ झर्ना। हेर्नुहोस् अहिले दिउँसो पनि ऊ त्यहाँ पर पनि देखिरहेको थिएँ थोरै होइन अनि अहिले मधुरबाट त्यो अर्को झर्ना देखाएको थियो सानो। हेर्नुहोस् झर्नै झर्ना छ। हजुर नि आउनुहोस् भिजिट गर्नुहोस् रे। क्या छ रमाइलो सजिलो रसुवा घुम्ने ठाउँ धेरै छ। हामी हिँडिरहेको छौँ। अब चाहिँ कहाँ लानु विश्वास छैन मलाई घुमाउनु। अब तलतिरबाट घर जाने तलतिर जाने नि माथिले रोक्लिने नयाँ बाटो लानुपर्छ नि त। त्यही रोडै आएर के काम भनेर यसो माथिबाट जाउँ भनेर होइन अब त्यही हो होइन म कति गोरु आएको छु के छ अरू त के हुन्छ गोरु भएको छ नि त धान छ। ल ठिक छ ल ठिक छ ल ठिक। यो चाहिँ कुच्चो कुच्चो फल्ने रे हो। यहाँ कुच्चै त छ नि। यो हो कुच्चो कति धेरै रहेछ कुच्चोको रुख। यो यत्रै हुन्छ कि ठुलो हुन्छ पछि? हुन्छ नि कहाँ यत्रो यति लामो हुन्छ होइन त्यति हुन्छ हो र यस
यत्रो ठुलो हुन्छ आमा कस्तो राम्रो आएको यो हरियाली त दामी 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 घर फर्किन लागेको ओहो कति राम्रो फुल रहेछ यहाँ फुल हेर्नुहोस् फुल यो फुलको नाम के हो कमेन्ट गरिदिनु के हो यो टाकी हो के हो टाकी भने भैँसीको घाँस हे यो भैँसीको घाँस अरे यो फुल होइन रे लगाइछ तपाईँले कोइराला मैले कोइराला सोचिरहेको थिएँ कोइराला यस्तो हुन्छ तर हुँदैन यो टाकी हो सरल हावा चलिरहेछ यहाँ छ हाम्रो रसुवा प्यारो रसुवा यहाँ छ विश्वास पौडेल यो विश्वास पौडेललाई जाडो भयो क्या छैन यस्तो हावा चला गर्मी भइरहेको थियो तलबाट हिँडेर हो र गाइस आजको लागि यति नै धेरै पछि आएको छु मेरो सानो ब्लगलाई माया गरिदिनु होला धेरै नै लाइक कमेन्ट शेयर सब्स्क्राइब सबै गरिदिनु होला हो माइ गड एकदम ठुलो हावा चलिरहेछ आज कति बजी यार गाउँमा आएपछि हावा चल्नु ठिक ओहो यस्तो हावा यस्तो मजाले हावा चलिरहेछ कुरा नगर्नुहोस् ल ओके गाइस बाई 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 भनिदिनुहोस् बाई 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 अब फेरि पनि हाम्रो भेट हुन्छ अर्को भिडियोमा बाई बाई